श्रीमती अब हुँदाको र अवस्था र नहुँदाको अवस्थामा अलिक फरक भिन्नता नै हुन्छ। श्रीमती भनेको जीवनमा जिउनको लागि एउटा जिन्दगी चलाउनको लागि एउटा त्यो सहयोगी पात्र होइन, अनि अब त्यो सहयोगी पात्र नै नभएपछि त केही न केही रिक्तता त हुन्छ। तर पनि अब प्रकृतिको नियम, अब मानिस जन्मन मर्न, अब त्यो शाश्वत नियमलाई कसैले तोड्न सक्दैन। अब केही न केही त तपाईँको रिक्त भएको महसुस हुन्छ, तर अब त्यसलाई सम्झेर फेरि जीवन चल्न सक्दैन। जस्तै तपाईँ त अलिकति अध्यात्मतिर पनि अलिक हुनुहुन्छ, यो मान्छेको यो पार्थिव शरीर पो मुढा सही गयो र अन्त्येष्टिमा विलिन भयो होइन, र खरानीमा विलिन भयो, माटोमा विलिन भयो, तर कतै तपाईँलाई यहाँ कतै आफ्नो जीवनसाथी चाहिँ छ भन्ने फिल चाहिँ हुन्छ कि हुँदैन, त्यस्तो अनुभव चाहिँ हुन्छ कि होइन? त्यो त यस्तो हो, अब हामी आध्यात्मिक दृष्टिकोणबाट हेर्ने हो भने त्यो अब आकारयुक्त पञ्चतत्त्व भन्ने तपाईँको हाम्रो शरीर, सास, रगत, हाम्रो तपाईँको तापक्रम, त्यो पञ्चतत्त्वमै मिल्छ। अब जुन चेतन तत्त्व हो त्यो चाहिँ अब शाश्वत छ भन्ने हाम्रो विश्वास छ होइन, त्यसले गर्दाखेरि त्यो चेतन तत्त्वको चाहिँ तपाईँको अब हाम्रो अधीनमा हुँदैन। तपाईँको अध्ययनले चाहिँ यो आत्मा भन्छ नि मर्दैन भन्छ, यो चाहिँ सबै धर्मावलम्बीहरूको त्यो नै हो कि यो के कसो छ? होइन, त्यो त अब तपाईँको अब त्यो बुझाइमा अलिकति फरक हो। यो प्रकृतिको नियमसँग चाहिँ के अरे गाँसिएको चाहिँ अब विज्ञानले भन्छ तपाईँको त्यसलाई ऊर्जा। अब संसार चाहिँ तपाईँको ऊर्जाले चलायमान छ। अब आध्यात्मिकहरूले चाहिँ तपाईँको आत्मा भन्छ, कसैले तपाईँको अब हाम्रो मुन्दुमी भाषामा त्यो साम भन्छ होइन, त्यो चाहिँ अजर अमर रहन्छ, त्यो मर्दैन। तर अब त्यसलाई चाहिँ तपाईँको डिभाइडेड गर्दाखेरि कसरी त्यसको अवस्था र स्थितिहरू तयार हुन्छ भन्ने कुरा त आकलन गर्न सकिँदैन। चेतनाले जस्तो जस्तो अवस्था र स्थितिमा उसले चाहिँ तपाईँको त्यो विभाजन हुँदाखेरि रूप लिन पुग्छ, त्यो अनुसार हुन्छ भन्ने विज्ञानको पनि तपाईँको मत छ। अब हाम्रो पनि त्यही छ होइन, अब बुद्धले चाहिँ तपाईँको जस्तो कर्म गर्यो त्यो कर्मअनुसारको चाहिँ गरेर तपाईँको भोग चाहिँ गर्नुपर्छ, त्यो भोग गर्ने चाहिँ चेतना हो। किन हाम्रो धर्ममा त्यो भन्ने छ कि छैन? जस्तै बुद्धको दर्शन जस्तो कर्म गर्यो, अखेदाङ बगेको हेकेदाङ बगेको, जस्तो कर्म गर्छ उस्तै फल भोग्छ होइन, छ नि त। अखेदाङ बगे त्यो हेकेदाङ बगेको, जस्तो सोच छौ तिम्रो सोच जस्तो छ त्यस्तो चाहिँ के अरे तपाईँको गर्छ। त्यसले गर्दाखेरि कर्मफल त्यसलाई अब मानिसले भाग्य पनि भन्छन्। त्यसैले अब धर्मले दर्शनले चाहिँ के भन्छ भने राम्रो कर्म गर्नु सबैको हित हुने, सबैको परोपकार हुने। अब प्रकृतिबाट हामीले सिक्ने कुरा, पानीबाट, हावाबाट, आगोबाट होइन, गाछी वृक्ष वन जङ्गलबाट पनि उनीहरूले अरूको हितको निम्ति आफूले नराम्रो कुराहरू लिएर पनि राम्रो कुराहरू प्रवाह गर्छन्। उदाहरणको लागि एउटा गाछीलाई नै ल्याउँ, उसले चाहिँ के अरे उसको खजाना भनेको फोहोर चिजहरू अथवा कार्बन डाइअक्साइडको मात्रा सञ्चय गरेर अक्सिजन प्रवाह गर्छ, त्यो उसको धर्म। हाम्रो मुन्दुमले नि त्यही भनेको छ, राम्रो काम गर, अरूको हितमा काम गर, अनि त्यो चाहिँ तपाईँको पछिल्लो संस्कारले तपाईँको चाहिँ के अरे भाग्य निर्माण हुन्छ।
त्यसले गर्दाखेरि आत्मबोध भइसकेपछि मात्रै मान्छेले त्यस्तो काम गर्छ। मान्छेले किन काम गर्दैन राम्रो भन्दाखेरि, जबसम्म मान्छेको मनलाई व्यवस्थापन गर्न नसकेपछि, मनलाई चाहिँ के अरे बुद्धिले हँच्याएर विवेकको लगाम लगाएर त्यो हाम्रो मनमा उब्जिने चाहिँ के अरे प्रलोभनहरू, अहङ्कारहरू, ईर्ष्याहरू, इगोहरू चाहिँ यो आत्मतत्त्वको चाहिँ के अरे बाधक तत्त्वहरू हुन्, तिनीहरूलाई पछार्नको लागि नै तपाईँको आत्माको बोध हुनुपर्छ। र शरीरभन्दा माथि, मनभन्दा माथि आत्मा छ, त्यो चाहिँ के अरे एकदम चाहिँ पवित्र छ। अब त्यसको चाहिँ के अरे निर्देशनमा चाहिँ हामी चल्यौँ भने जीवनलाई जीवन्त दिन सकिन्छ भन्ने कुरो चाहिँ तपाईँको आत्मबोध भएपछि अनि त्यस्तो मान्छेहरूले राम्रो काम गर्न सक्छ। र मनको विचलनमा रहन्जेलसम्म हामी लोभबाट मुक्त हुँदैनौँ, क्रोधबाट मुक्त हुँदैनौँ, ईर्ष्याबाट मुक्त हुँदैनौँ, अहङ्कारबाट मुक्त हुँदैनौँ, त्यो स्थितिमा मान्छेले काम गरेको अथवा त्यो स्थितिमा उसले चालेको कदमहरू, त्यो स्थितिमा उसले बोलेका कुराहरू चाहिँ त्यो एउटा अचेतन अवस्थाकै बोली, अचेतन अवस्थाकै व्यवहार जस्तो मानिन्छ। जस्तै यो पुनर्जन्मको कुरा छ नि, पुनर्जन्म त तपाईँको आत्मदर्शन, पुनर्जन्म भनेको त तपाईँको अब त्यही भनियो नि त, साम्यन चाहिँ अभ्याङमा म्याग्दैन, कहिले सक्दैन, कहिले सकिँदैन। तपाईँको संसार नै कसरी बन्यो भने हाम्रो मुन्दुम अनुसार चाहिँ तपाईँको अब विज्ञानको पहिला पहिलाको कुराहरू के थियो भनेदेखि, पदार्थभन्दा पनि चाहिँ के अरे चेतना चाहिँ पछिल्लो अवस्था हो। पदार्थ बेगर चेतनाको कल्पना गर्न सकिँदैन, तर हाम्रो त तपाईँको पदार्थभन्दा पनि चेतना चाहिँ पहिलो हो भन्ने मुन्दुमले इङ्गित गर्छ, होइन? हामी मुन्दुममा जाँदा एकैचोटि तागिरान्यो आफुमाङको कुरा गर्छौँ, तागिरान्यो आफुमाङ भन्नु नै चेतना हो। चेतना चाहिँ तपाईँको चाहिँ विलय हुँदैन, जस्तो चाहिँ तपाईँको शून्यमा जुन एउटा निहित शक्ति छ त्यो कहिले विलय हुँदैन। सायद हाम्रो मुन्दुमिस्टहरूले त्यही कुरालाई नै चाहिँ तागिरान्यो आफुमाङ पनि भनेको होला, अनि त्यसलाई नै चेतना पनि भनेको होला। त्यसले गर्दाखेरि त्यो चेतनाले चाहिँ निर्धारण गर्ने कुरा हो। अब हाम्रो घर यहाँ बनायौँ एक्जाम्पलको लागि, अब भत्किन लाग्यो भने त छोड्नु पऱ्यो त्यो, होइन? छोडेर अर्को नयाँ घर बनाउनु पऱ्यो नि। त्यसैले हाम्रो चेतनाको तपाईँको अथवा आत्माको बस्ने घर चाहिँ हाम्रो शरीर हो। शरीर जब बस्न नसक्ने अवस्था भइसकेपछि त्यसलाई त छोड्नु पऱ्यो, अनि छोडेपछि त त्यो चेतनाले अथवा त्यो आत्माले त अर्को चाहिँ के अरे घर त लिनु पऱ्यो नि। हो, अर्को जब हामी ठाउँमा पर सर्छौँ र त्यो फेरि त्यो कर्म गर्नको लागि रूप धारण गर्छौँ अथवा शरीरलाई कुनै शरीर नयाँ शरीरलाई लिन्छौँ, त्यसलाई चाहिँ पुनर्जन्म भनिएको। भनेपछि पुनर्जन्म हुन्छ, त्यो त विज्ञानले त प्रमाणित गरिसकेको छ। अहिले अध्यात्मवादीहरू मात्र होइन, विज्ञानले नै पनि अब तपाईँको अनेक चाहिँ तपाईँको उनीहरूको यो प्राविधिक के अरे स्रोतहरू, साधनहरू प्रयोग गरेर अब मान्छेको आत्मा चाहिँ रहेछ भन्ने अहिले उनीहरू पुगेका छन्। त्यो पुनर्जन्म छ नि, जस्तै हाम्रो यता मुन्दुमबाट थोरै पुनर्जन्म आयो भनेर कसरी थाहा पाउने? पुनर्जन्म आयो भन्ने थाहा पाउन त अब त्यो त हामीले त थाहा पाउँदैनौँ। मैले त्यसको विषयमा धेरै मान्छेहरूसँग छलफल गरेको छु,
यो ब्रह्मकुमारी राज्यको मान्छेहरूसँग यही हाम्रो किराँती जोलिङ माङ्गीमा 7 दिने प्रोग्राम गरेँ। त्यहाँ राजु घले त्यहाँको चाहिँ के अरे तपाईँको प्रशिक्षक थिए, उनले भन्ने गर्थे। अब त्यो उनीहरूको चाहिँ के अरे हेडक्वार्टर माउन्टेन टापुमा, इन्डियाको माउन्टेन टापुमा रहेछ। त्यहाँ चाहिँ त्यो कुराहरू देखाउन सक्छ अरे पुनर्जन्मको। अब हाम्रो महागुरु फाल्गुनन्दको अवतार नै अहिले वर्तमान गुरुले मानिरहेका छौँ, होइन? अब त्यो आफूले पहिचान नसक्ने कुरो यसै भन्न त सकिँदैन, तर मानेका त छौँ नि त। त्यसले गर्दा अब हाम्रो पहिलाको सिजङ्गा आङ पनि पछि त्यो अंशी सिजङ्गा अवतारित भएर जन्मे भन्ने कथन पनि छ, होइन? त्यसले गर्दा त्यस्तो कुराहरू हुन्छ, तर त्यो बुझ्नको लागि हाम्रो त्यो हेर्न सक्ने चाहिँ तपाईँको आत्मतत्त्वको विकास हुनु पऱ्यो, हाम्रो चेतना माथि पुग्नु पऱ्यो नि त्यसरी हेर्न सक्ने। जस्तै चेतनाका स्टेपहरू हुँदोरहेछन्, अब चेतनाको तपाईँको यो अहिले डेभिड आर हकिन्स भन्ने एकजना चाहिँ तपाईँको चेतना सम्बन्धी मानिसको दिमागको चाहिँ के अरे आइक्यू सम्बन्धी नम्बरिङ दिने, उनीले चाहिँ तपाईँको 1000 आइक्यू पूर्ण रूपमा मान्छेको चाहिँ के दिमागको चाहिँ के अरे तपाईँको मापन चाहिँ 1000 आइक्यू 700-800 चाहिँ त्यस्तोहरू बुझ्न देख्न पुनर्जन्मलाई चाहिँ के अरे पहिचान्न सकिन्छ भन्ने उनको तर्क पनि छ। र कतिपय चाहिँ तपाईँको सिद्धात्माहरूले भन्ने गरेका पनि छन्। यो तपाईँको पारिवारिक जुन तपाईँको श्रीमती हिमसामा भन्नुलाई छोडेपछि, अब उहाँलाई उहाँले छोडेर जानुभएपछि यो अध्यात्म दर्शन थोरै जोडियो, कति वर्षमा बित्नु भएको हो तपाईँको? 64 वर्ष। 64 भनेपछि उहाँ बिराम हुनुहुन्थ्यो कि? बिमारी, निकै लामो समय बिमारी हुनुभयो। त्यो सुगर पनि थियो, थाइरोइड, अनि सबभन्दा अलिकति खतरनाक चाहिँ पार्किसन, पार्किसनको रोगले। कति सन्तान? सन्तानहरू त 3 छोरा 3 छोरी। तपाईँ चाहिँ कति वर्ष पुग्नु? म अहिले अहिले भर्खर 75 लाग्दैछु। ए, भर्खर मात्रै हुनुहुन्छ? 75 मात्रै? 75 लाग्दैछु, भर्खर मात्रै पुग्नु हुँदो रहेछ। भनेपछि 75 भनेपछि तपाईँ कति वर्ष जेठो कान्छ? 9.5 वर्ष। 9.5, लगभग 10 वर्षै भन्नु। कति सालमा बिहा गर्नुभएको? 40 साल। 40 साल म जन्मेको थिइनँ सर। लगभग हामी 41 वर्ष सँगै बस्छौँ। 41 वर्षको सँगै बसाइबाट अनि अहिले अब छुट्टिएर चाहिँ कसरी भयो? चिन्जान गरेर? चिन्जान होइन, मेरो चाहिँ तपाईँको अब एक प्रकारको प्रेम बिहा जस्तो हो। त्यो बेला पनि प्रेम बिहा थियो? होइन, अब त्यस्तै भयो, हामीले माघी बिहा गरेको होइन, प्रेम बिहा जस्तो भयो। त्यो बेला पनि प्रेम बिहा थियो चाहिँ? कस्तो खालको प्रेम थियो नि त्यो बेला चाहिँ? अहिले त सामाजिक सञ्जाल छ, के के छ? होइन, त्यस बेला अब देख्ने ओर्ने बोल्ने हाँस्ने कहिले कहिले धान नाच्ने, पहिलाको त त्यस्तै थियो। ए, धान पनि नाच्नु भयो त? नाचेको नि, 7 दिन 7 रात त बिताउनु भएन होला? होइन, अब पहिला अरूसँग त बिताइयो होइन, धान नाच्ने क्रममा अब, र उनीसँग चाहिँ त्यस्तो होइन, अब बोलचाल यताउति त्यस्तै भयो। उहाँको नाम थर चाहिँ के थियो? चन्द्रमाया, चन्द्रमाया नाम, योङयाङ, यही नजिकको हुनुहुन्थ्यो? होइन, पाँचथर कुर्लुम्बा हो उहाँहरूको पहाड चाहिँ, तर यहाँ चाहिँ यिनै, म चाहिँ त्यस बेला बेलबाडीमा बस्थेँ। बिहा गरेको समयमा चाहिँ होइन, त्यतिकै खेतीपाती